तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा हामी न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। म महेश्वर प्रधानको साथमा आजको विशेष समाचारहरू हेरिरहनु भएको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड 43 नम्बर समष्टि जोनेक अनि जोन्दुईबाट विभिन्न पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको नयाँ सोच नयाँ विचारमा सामेल हुने क्रम लगातार रूपमा जारी रहेको छ। यसरी सामेल हुने क्रममा गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन्दुई अन्तर्गत लोअर पुबुङ बस्तीबाट 32 परिवारले अन्य पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भए। असारमान राईको अगुवाईमा सामेल भएका 32 परिवारलाई अध्यक्ष विनय तामाङ अनि 43 नम्बर समष्टि जोन्दुईका सभापति पेमा योन्जन, सचिव रतन थापाको बाहुलीबाट दलीय झण्डा प्रदान गरियो भने यसरी सामेल भइसकेपछि असारमान राई अनि उहाँका सहयोगीले नमस्ते गोरुबथान च्यानलसँग आफ्नो विचार राख्दै यसो भन्छन्। विशेष असारमानजी, तपाईँहरू अन्य पार्टीमा हुनुहुन्थ्यो र आज विनय खेमा गोजमुमोमा सामेल हुनुको तपाईँको ठुलो उद्देश्य के रहेको छ? अहिले जुन चाहिँ यो परिस्थितिमा हाम्रो जस्तो अनित थापाज्यू विनय तामाङज्यूको नेतृत्वमा यो राम्रो राम्रो कार्यहरू भएको हुनाले हामी पनि यो पार्टीलाई फेरि अन्य पार्टीमा धेरै बस्यौँ, धेरै कार्यहरू गर्दाखेरि अहिलेसम्म केही राम्रो स्टेपहरू उहाँहरूको सक्सेस नभएको कारण हामी यो पार्टीमा समर्थन। तपाईँहरू 32 परिवार आउनुभएको छ, 32 घरमा तपाईँहरू टोटल सदस्य कति होला तपाईँको अन्दाजी? तपाईँहरूको हाम्रो यहाँ हामीले लोअर पुबुङलाई लिएर मात्र गरेको छौँ। अप्पर पुबुङको शाखा अलरेडी पहिला छ, उहाँहरू आफ्नै अब हामी दुईवटा शाखा छौँ पुबुङमा, लोअर पुबुङ अप्पर पुबुङ। हामी चाहिँ लोअर पुबुङबाट हो। 32 घरभित्र आमा मोटामोटी हाम्रो लगभग 150-70 को बीचमा छौँ। म चाहिँ के भन्छु भनेदेखि अब हामीलाई कतिवटा अब पहिले पनि पार्टीहरू यसरी गरिबसेको थियौँ र त्यो पार्टीहरू गर्दाखेरि अब कतिवटा कुरो असुविधाहरू भयो। अब मेरो जुन खालिङगाउँ परिवारमा त अब रोडहरू पनि अलिकति असुविधा छ, अझै पनि हामी 1-1.5 घन्टा बाटोघाटोको अलिक असुविधा छ, त्यो बाटोघाटो भयो र हाम्रै पढ्ने भाइहरू पनि कतिजना अब त्यसै बसिराखेको छ, कुनै अब कामहरू हुन्छ होला भन्ने कुरो लिएर हामी यहाँनिर उपस्थित भएका छौँ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। पश्चिम बङ्गाल मायालिङ लेप्चा विकास बोर्ड चेयरम्यान आथिङ ल्याम्सङ तामसङको उपस्थितिमा थाकुङ जनरल जीबी मेनवेरिङको 195 जन्म जयन्ती कालेबुङ टाउन हल स्थित एमएलडिबी कार्यालयमा पालन गरिएको छ। लेप्चा बोङथिङ निमा लेप्चाद्वारा पूजा अर्चना गरी थालिएको कार्यक्रममा विशेष गरी बोर्ड सदस्य रेन ब्रुनो लेप्चा, पेम्बा लेप्चा, टासी लेप्चा, डोलिङ लेप्चा, रोगेन वाङदी लेप्चा साथै अन्य उपस्थित थिए। थिकुङ जनरल जीबी मेनवेरिङले लेप्चाहरूलाई दिएको योगदानलाई लेप्चाहरूले कहिले नबिर्सिने साथै लेप्चा भाषामा लेखिएका लेप्चा कृतिहरू सधैँ संरक्षण गरेर राख्ने कुरा लेप्चा विकास बोर्डका चेयरम्यान आथिङ ल्याम्सङ तामसङले कार्यक्रम अवधि बताएका छन्। थिकुङ जनरल जीबी मेनवेरिङ उहाँको नाम लेप्चा संसारमा ठुलो छ। उहाँको जन्म 1825 बान्दा त्यो बेलामा युनाइटेड प्रोभिन्स अहिले युपी भन्छ उत्तर प्रदेश त्यहाँ भएको थियो। उसको ऊ चाहिँ एरिस्टोक्रेटिक फ्यामिलीको हुनुहुन्थ्यो, मेनवेरिङ फ्यामिलीको, र त्यो फ्यामिली अझै पनि छ। यो स्ट्याफोर्डसायरमा उनीहरूको ठुलो भवन छ र उहाँ चाहिँ विशेष गरेर लिङ्ग्विस्ट हुनुहुन्थ्यो र उहाँले ब्रिटिस सरकारले नै त्यस समयमा ब्रिटिस इन्डिया सरकारले 1867 उहाँलाई दार्जिलिङमा लेप्चा भाषा विषय लिएर विशेष गरेर लेप्चा ग्रामर र लेप्चा डिक्सनेरी कम्पाइल गर्नका लागि उहाँलाई जिम्मा दिनुभयो र उहाँ दार्जिलिङ हिल्समा आउनुभयो र लेप्चाहरूसँग 10 वर्षभन्दा बढी उहाँ बस्नुभयो र उहाँले मेहनत गर्नुभयो लेप्चाहरूलाई
लेप्चा विशेष गरेर लेप्चा भाषा साहित्य र संस्कृतिलाई अनि लेप्चाको जो आफ्नो परम्परा छ त्यसलाई उहाँले धेरै मन पराउनु भयो माया गर्नुभयो अनि त्यही विषयमा उहाँले धेरै काम पनि गर्नुभयो। तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन दुई अन्तर्गत माईपाती गाउँमा जीवनज्योति क्लबको आयोजनामा 206 औ भानु जयन्ती जीवन गुरुङको अध्यक्षतामा पालन गरियो। उक्त जयन्ती समारोहमा सनराइजिङ क्लबका सचिव सुसन गुरुङ, ग्रेस्व निर्भर सभानेत्री छेकी शेर्पा, सुम्निमा स्वनिर्भर समूहका सभानेत्री साङडोल्मा तामाङ, सचिव रञ्जना राई साथै गाउँको विकासमा सहयोग पुर्याउने समाजसेवक नरबहादुर गुरुङ, क्लब भवन निर्माणको निम्ति जमिनदाता मनबहादुर गुरुङ विशेष रूपमा उपस्थित रहेको थियो। उक्त भानु जयन्ती कार्यक्रममा सभापति अनि अतिथिहरूको भाउलीबाट धूपदीप प्रज्वलन गरेर शुभारम्भ गरेको कार्यक्रममा सुसन गिरीद्वारा रामायण श्लोक पठन गरिएको थियो। प्रकाश सुब्बाद्वारा आदिकवि भानुभक्तबारे छोटो जानकारी राखिएको थियो भने रञ्जना राईले स्वरचित कविता पठन गरेकी थिइन्। सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आउने नरबहादुर गुरुङ, मनबहादुर राई, सुब्राम सुब्बालाई क्लबको पक्षबाट टोपी लगाएर सम्बर्धना पनि जनाइएको थियो भने विकास चामलिङद्वारा कार्यक्रमलाई सञ्चालन गरेको खबर माईपाते निवासी हेमन राईले नमस्ते गोरुबथान च्यानललाई यसरी जानकारी गराएको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। कोभिड-19 कोरोना भाइरसको प्रकोपले विश्वमा नै तहल्का मचाएपछि गाउँघरबाट बेरोजगार समस्यालाई हल गर्न बाहिर काम गर्न गएकोहरू घर फर्कने क्रम लगातार रूपमा गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन एक अनि जोन दुईमा जारी रहेको छ। उनीहरू गाउँघरमा फर्केपछि हेल्पब्रेक्स, गोर्खा जनमुक्ति मोर्चा पार्टीका पदाधिकारीहरू अनि समाजसेवकहरूले होम क्वारेन्टाइन सेन्टर अनि कम्युनिटी क्वारेन्टाइन सेन्टरमा 21 दिनसम्म राखेपछि उनीहरूलाई खदामाला लगाएर बिदा दिने कार्यक्रम पनि लगातार रूपमा गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन एक अनि जोन दुईमा जारी रहेको छ। यसै क्रममा गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन दुई अन्तर्गत माईपाती गाउँमा बिरेन राई अनि सुरज राईलाई 21 दिनसम्म होम क्वारेन्टाइन सेन्टरमा राखेपछि हेमन राईको अगुवाईमा उनीहरूलाई बिदा दिने कार्यक्रम भएको खबर नमस्ते गोरुबथान च्यानलमा प्राप्त भएको छ।